विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो दक्षिण कोरिया एसियाली विकास बैङ्क एडिबीले सन् 2020 सेप्टेम्बर 15 प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार सन् 2077-78 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ 1.5% फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 फेला गर्ने प्रतिवेदन अनुसार सन् 2020 सर्वाधिक कमाइ गर्ने फुटबल खेलाडीको हुन् लियोनेल मेसी पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ अर्थ फर्स्ट सन् 2020 सेप्टेम्बर 17 मनाइएको दोस्रो विश्व बिरामी दिवसको नारा के हो सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी विक्रम 2077-1 मनाइएको 8 राष्ट्रिय विज्ञान दिवसको नारा के हो स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान सन् विक्रम 2077-3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध बल्लभ जनसेवा श्री प्रथमबाट विभूषित हुने व्यक्ति को हुन् डाक्टर सन्दुक रोहित प्रसिद्ध बल्लभ जनसेवा श्री द्वितीयबाट सम्मानित दीप कुमार कार्की न्यायाधीश सर्वोच्च अदालत नवीन कुमार घिमिरे पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिर्देशक सशस्त्र प्रहरी बल सुकृतिमय राष्ट्रदीप तृतीयबाट सम्मानित डाक्टर गणेशराज जोशी आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग डाक्टर तीर्थबहादुर श्रेष्ठ वनस्पति विज्ञ सानेपा ललितपुर केदार बहादुर अधिकारी सचिव संस्कृत पर्यटन तथा नागरिक उड्डयन गोपाल प्रसाद अधिकारी मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग पुष्पराम केसी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रहरी सशस्त्र प्रहरी बल रामशरण पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल बुद्धिनारायण श्रेष्ठ नापी विज्ञ सिद्धिचरण नगरपालिका एक ओखलढुङ्गा हाल घटेकुलो काठमाडौँ इन्डिया प्रिमियर लिग आइपिएल 2020 आयोजना गरिएको छ दुबई संयुक्त अरब इमिरेट्स 2076 सालको मोदी पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् चन्द्रप्रकाश बानिया ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् गायिका एवं सङ्गीतकार शान्ति ठटाल लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको विक्रम 2008 नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको विक्रम 2039 बैङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ बााउन्स चेक सन् 2019 सेप्टेम्बर 16 जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको योशिहिदे सुगा नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको हो भने सबैभन्दा सानो मूर्ति कुन हो पाटनको विश्वरूपको मूर्ति पुरादित्यगढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्छ सिन्धुपाल्चोक विक्रम 2071 असोज 2 सेप्टेम्बर 2014 मनाइएको प्रथम परिवार दिवसको नारा के थियो व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार दुई मुलुक बिचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ 10 गज क्षेत्र विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो प्रशान्त महासागर नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ 0.3% विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो सन् 1930 आर्थिक मन्दी सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ योगिराज शर्मा नदीको किनार भए जस्तै समुद्रको के हुन्छ तट नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता कुन हो हात्ती पोलो रु
रुप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलिकर झरना कहाँ पर्छ? डोल्पा जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड अति महत्त्वकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक हुन् सेक्सपियर। नेपाल विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्नाकाटा। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम 2065 चैत्र 24 2063 वैशाख 11 गते 19 दिनसम्म चलेको। मानव शरीरमा कति किसिमका जोडनीहरू हुन्छन्? 3 अचल जोडनी, अर्धचल जोडनी र चल जोडनी। यो समसामयिक युनेस्को अन्तर्राष्ट्रिय शिक्षा पुरस्कार 2020 एजिङ नेपाल संस्थालाई युनेस्को अन्तर्राष्ट्रिय शिक्षा पुरस्कार 2020 प्राप्त गर्ने संस्था, ज्येष्ठ नागरिकहरूप्रति समर्पित नेपाली गैर सरकारी संस्था एजिङ नेपाल, संस्थाका अध्यक्ष साहित्यकार कृष्ण मुरारी, गौतम चटाई मास्टर तया प्रदान गर्ने संस्था, संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्को पुरस्कार राशि 20,000 अमेरिकी डलर, पुरस्कार घोषणा मिति 2020 सेप्टेम्बर 8, पुरस्कारका लागि संस्थाले सन् 2016 सञ्चालन गरेको ज्येष्ठ नागरिक आधारभूत शिक्षा कार्यक्रम। राष्ट्रिय बाल दिवस 2077 नारा के हो? विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित आइएसओ 9001-2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स हवाई सेवा कुन हो? हिमालय एयरलाइन्स। क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक 2020 सेप्टेम्बर 10 आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 नेपाल कति स्थानमा छ? 109 स्थानमा। औद्योगिक व्यवसाय 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। ऊर्जामूलक उद्योग बाहेक सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141 अन्तर व्यवस्थापिका सङ्घको सम्मेलनमा सम्मेलनका सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको? फ्युचर पोलिसी सिल्भर अवार्ड। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका 1-1 जिल्ला कुन कुन हुन्? प्रदेश नम्बर 1 झापा, प्रदेश नम्बर 2 पर्सा, बागमती प्रदेश काभ्रे, गण्डकी प्रदेश कास्की, प्रदेश नम्बर 5 कपिलवस्तु, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कञ्चनपुर। सोडियम प्रविधि भनेको के हो? सूर्य शक्तिद्वारा खाने पानी शुद्धिकरण गर्ने विधि। नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? विक्रम 2006 वैशाख 11 गते। पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? सन् 1930 उरुग्वे। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको? विक्रम 2072 मङ्सिर 14 गते। धौवादी फलामखानी लिमिटेडको स्थापना कहिले भएको? विक्रम 2076 पौष 16 गते। गण्डकी नेपालमा भूगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम 1986। शीतकालीन युद्धका बेला अमेरिका र रुस बीच भएको क्षेपास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1। काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको छ? विक्रम 2077 असोज 1 गते। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुरो? पोखरा महानगरपालिका। वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? अस्ट्रेलिया। सन् 2020 अप्रिल 7 मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो? नर्स मिडवाइफलाई सहयोग गरौँ। राष्ट्र ब्याङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको? विक्रम 2077 भदौ 23 गते। प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10
विश्व बैङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 अनुसार सन् 2008 देखि 2018 बिचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ 29,50,000 कसको आशा कसको शासनकालमा लिच्छविकालको स्वर्णयुग भनिन्छ अंशुभरमा राणाकालीन प्रशासनिक व्यवस्था जमी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अटालाई के भनिन्थ्यो सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भन्छ कुपोषण उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधि ओएमआरको कुराहरू के हो अप्टिकल मार्ट्री र सबैभन्दा छिटो भने वनस्पति कुन हो बाँस 2068 जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो तामाङ व्यवसायका दुई भाग छन् बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो पिटर ड्रकर प्रशासकीय अदालत ऐन 2076 कहिले जारी भएको विग्रेसन 2076 असोज 24 प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था छ पुनरावेदन खारेज नहुने अन्तिम किनारा गर्नुपर्ने विक्रम 2077 भदौ 22 मनाइएको 17 निजामती सेवा दिवसको नारा के हो स्वच्छ र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग वा वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ आँखे टुपहार वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ पूर्ण वा आंशिक रूपमा रुख वा बुटेलले ढाकिएको क्षेत्र नेपालको कुन ठाउँमा हाप्रे रेड पाण्डा प्रजनन केन्द्र छ इलाम इन्द्र सरोवर कर्कस मकवानपुर खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ भोजपुर अन्डा पार्ने स्थानधारी जीव कुन हो प्लेटिफस ओलङचुङ्गोला ताप्लेजुङमा पर्छ भने छेकम्पार कहाँ पर्छ गोर्खा तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ इलाम विश्वमै सबैभन्दा सानो लालीगुराँस फुल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लालीगुराँसको फुल कहाँ पाइन्छ इलाम प्रतिनिधि सभा निर्वाचन 2074 प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजय भएका हुन् 6 नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको विक्रम सम्वत 2075 चैत्र 28 गते फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक को हुन् ली क्वेन यु नेपालमा कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ सन् 2025 लेजर स्पिड गर्न केसँग सम्बन्धित छ सवारी साधनको गतिमापन गतिविधि प्रविधि प्रदेश नम्बर 1 तय गरेको प्रादेशिक मूल नारा के हो स्वच्छ सुखी र समुन्नत नेपाल काठमाडौँ उपत्यकामा 20 पुरानो सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो विक्रमसम्वत 2073 फागुन 18 गते काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएको स्थापना कहिले भएको सन् 2069 वैशाख 1 नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ सन् 2025 विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको सन् 1901 संसारको सबैभन्दा अग्लो भवन बुर्ज खालिफामा नेपालको झन्डा कहिले फहराइयो विक्रम 2076 असोज 3 लगानीको वातावरण सहज बनाउने उद्देश्य साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको विक्रम 2076 जेठ 1 काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको विक्रम 2076
फागुन 5 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर 8 तारिखमा औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई के भनिन्छ शुक्ल पक्ष ब्राइट हाफ नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्ल्युटिओको सदस्य कहिले बनेको सन् 1975 नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको विक्रम 2055 पुस 16 गते धौलागिरी आइस फल ट्रेक भने कुन ट्रेकिङ रुटलाई चिनिन्छ म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेते संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो सेप्टेम्बर 7 तारिक नेपाल सरकारले कुन वर्षलाई नेपाल सरकारले कुन वर्षलाई वृक्षरोपण वर्षका रूपमा मनाउने घोषणा गरेको आर्थिक वर्ष 2076-77 भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको सन् 2020 अगस्त 31 निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको विक्रम सम्वत 2068 साउन 1 गतेदेखि नेपाल आइडल सिजन 3 उपाधि विजेता बन्न सफल प्रतिभाको हुन् सज्जा चौरागाई नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो विक्रम 2073 मङ्सिर 22 गते इन्टरपोलको मोटो नारा के छ कनेक्टिङ पेलिस फर अ सेबल वर्ल्ड एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल प्राणी तथा वनस्पतिको वंश गुण संरक्षण गर्ने उद्देश्यले जिन आनुवंशिक ब्याङ्कको स्थापना कहाँ गरिएको छ ललितपुरको मुखुमल्टार आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन होला खुसेरो नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ बुटवल नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ सुनसरी नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ पोथरी मोरङ महान्ट अपरेसन केसँग सम्बन्धित दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेको सन् 2018 मे 8 अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट पनि पारित गरिएको हो विक्रम सम्वत 2075 भदौ 7 गते बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ श्रीलङ्का हियारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्दा भन्ज्याङ कहाँ पर्दछ मुगु गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ गुहेश्वरी काठमाडौँ नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो विक्रम सम्वत 2076 जेठ 16 गते प्रसिद्ध रानी महल दरबार कहाँ रहेको छ पाल्पा नेपालमा कति प्रजातिका सर्प पाइन्छन् 83 प्रजातिका नेपालमा चिन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ दमक झापा तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ तारापुञ्ज नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए कीर्तिपुर प्रसिद्ध गणेश्वर महादेव मन्दिर कहाँ छ काठमाडौँ खरपुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ छ जुम्ला विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठुलो भवन कुन हो न्यु सेन्चुरी ग्लोबल सेन्टर चिन नेपालमा सर्वप्रथम हुला टिकटको प्रकाशन कहिले गरियो विक्रम सम्वत 1938 हालसम्मकै सबैभन्दा धेरै वन सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड गराउने धनाटीको हुन् जेफ बेजोस नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको सन् 1955 डिसेम्बर 14 सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो विक्रम 2076 भदौ 24 गते चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको विक्रम 2075 साउन 1 गते